मानवको इतिहासले लामै अध्याय पार गरिसकेको छ। अण्डा पहिले कि चल्ला भन्ने तर्क जस्तै मानवको उत्पत्ति र विकासका बारेमा अनेकौँ भाष्यहरू तयार गरिए। चित्तबुझ्दो उत्तर अहिलेसम्म नआउँदा यो खोजमा पूर्ण विराम लाग्न सकिन। धर्मशास्त्र र विज्ञानका तर्क फरक फरक छन्। पुराणले पृथ्वी जलमग्न भएको अवस्थामा सम्पूर्ण जीवको अस्तित्वलाई डुङ्गामा राखेर मत्स्य भगवान्ले हिमालयको टुप्पोमा सुरक्षित राखेको बताइन्छ। यो हिमालको चुचुरो सगरमाथा थियो भन्ने विषयमा वैदिक साहित्य पुराण लगायतका ग्रन्थले सङ्केत गरेका छन्। यसको नाम स्वर्गको माथा यानि कि टाउकोबाट स्वर्गमाथा हुँदै सगरमाथा बन्न पुग्यो। पुराणका अनुसार ब्रह्माजीले हिमाली क्षेत्रबाट मानिस सृष्टि गरे। यही वनस्पति पलाए, जीवहरू सलबलाए। ब्रह्माजीलाई हिमाली तालमा पाइने अद्भुत प्रकारको कमलमा बसेको देखाइन्छ। ब्रह्माजीका चारवटा मुख, चारवटा वेद आदिको उत्पन्न भयो। महादेवले हिमाली क्षेत्रमा बसेर तन्त्र, योग, व्याकरण, आयुर्वेद आदिको परीक्षण र प्रचार गरे। महादेवले हिमालयमा आसन बाँधेर ब्रह्मचिन्तन गरे। हिमाली क्षेत्रमा आदिमकालदेखि साधनाका लागि अनेकौँ देवी देवता, प्रशस्त ऋषिमुनिहरू रहेका देखिन्छन्। ध्रुवले उत्तरी ध्रुवमा, कुबेरले हिमाली क्षेत्रमा आफ्नो निवास बनाए। मानसरोवर ताल देवी देवता र ऋषिमुनिका लागि, राक्षस ताल राक्षस लगायतका तामसी शक्तिहरूका लागि प्रयोग गर्ने जलाशय बने। कालिदासले कुमार सम्भवमा लेखेका छन्, तत्प्राय तौषधिप्रस्थ सिद्धे हिमवत्तपुरम महाकोशी प्रपाते सिमन सङ्गम पुनरेवेन। अर्थात् हिमालयको सहर औषधिप्रस्थतर्फ कामका लागि पाल्नुहोस्, महाकोशीका भिरमा तपाईँसँग फेरि भेटौला। नेपालका विभिन्न पहाड एवं नदी हुँदै देवी देवता र ऋषिमुनिहरू आउजाउ गरेको देखिन्छ। महादेवका ससुरा हिमालयको राज्य हिमाल भएका कारण पार्वतीलाई हिमालय पुत्री, पर्वत जिल्लामा जन्मिएकी पार्वती भनियो। मानवको सृष्टि जुन सरोवर तालमा भयो, अर्थात् मनको शक्तिद्वार ब्रह्माजीले जहाँ मानिसको सृष्टि गरे त्यसलाई मानसरोवर भनियो। यसैले ओमकार परिवार हिन्दू, बौद्ध, जैन, किराँत आदि धर्मावलम्बीहरूका लागि मानसरोवर र कैलाश पूजनीय बन्न पुग्यो। ब्रह्माजीको मनले जस्तो कल्पना गर्यो त्यस्तै स्वरूपका मानवले पहिलो पाइला यही टेके। मनबाट उत्पन्न भएकाले यस्ता प्राणीलाई मानव या मनुष्य भनियो। ब्रह्माजीबाट उत्पन्न भएकाले उनीहरू ब्रह्मचिन्तन यानि कि परमात्माको चिन्तन गर्न सक्छन्। ब्रह्माजीले मानिस सृष्टि गरे तर तिनीहरूको ध्यान संसारको मोह एवं सन्तान उत्पादनतर्फ गएन। यसबाट विरक्त बनेका ब्रह्माजीले शिवजीको ध्यान गर्नुभयो। शिवजीले अर्धनारीश्वरको रूपमा ब्रह्माजीलाई दर्शन दिई कामदेवको उत्पन्न गर्नुभयो। यसपछि मात्र शारीरिक सृष्टिको प्रारम्भ भयो। अहिले मनबाट सन्तान उत्पन्न नभए पनि अनेक चिन्तन र विचार उत्पन्न हुन्छन्। देवता र ऋषिहरूको मनबाट मानिसको उत्पत्ति भयो। मन कमजोर र चञ्चल हुन थालेपछि सन्तान जन्माउन शारीरिक सम्बन्ध आवश्यक भयो। त्रेतायुगमा वाल्मीकिले कुशको सहयोग लिएर रामका पुत्र कुश उत्पन्न गरे। दृष्टद्युम्न र द्रौपदीको जन्म यज्ञकुण्डबाट भएको थियो। पतञ्जलिको जन्म हातबाट खस्दै गरेका पानीबाट भयो। गोबरबाट गोरखनाथ र गोमा आदि मानस सन्तान जन्मिएका थिए। स्वयम्भू मनु र सतरूपाबाट पहिलो पटक शारीरिक सम्बन्धद्वारा मानिसको जन्म हुन पुग्यो। यिनीहरूलाई मर्यादित तुल्याउन धर्मनीति र कानुन बनाइयो। मनुले लेखेको मनुस्मृति मानिसका लागि निर्माण गरिएको पहिलो कानुन हो। एउटै ऋषिमुनिबाट हजारौँ छोराछोरी जन्मिएको वर्णन पुराण आदि ग्रन्थमा भेटिन्छन्। एकल महिलाबाट 10 र 20 वटा जन्मिनु त ठिकै थियो, तर हजारौँ सन्तान कसरी जन्माइन् भन्ने जिज्ञासा हुन सक्छ। त्यसका लागि यसरी पनि बुझ्ने प्रयास गरौँ कि सन्तान दुई प्रकारले उत्पन्न भएको देखिन्छन्। पहिलो मानव सृष्टि र शारीरिक सम्बन्धबाट जन्मिएका सन्तान, दोस्रो आफूले दीक्षा वा पढाएका शिष्य चेला आदिलाई पनि सन्तान भनिन्थ्यो। वैष्णवले विष्णुको, बौद्धले भिक्षु बुद्धको, श्रीकृष्ण प्रणामीले कृष्णका शिष्य भएर अस्तित्व जोगाएका छन्। पढाएका विद्यार्थी नै सन्तानमा गणना हुँदा देवी देवताका वा ऋषिमुनिका छोराछोरी अत्याधिक भएका देखिएका हुन्। आर्यव्रतको वातावरणमा प्रजनन शक्ति मात्र छैन, संरक्षण र वृद्धि गर्ने ताकत संरक्षित छ। त्यसैले यहाँ देवी देवता ऋषिमुनि मात्र जन्मिएनन्, राक्षसहरू पनि पैदा भए। कैलाश निवासी महादेवलाई साधनाबाट रावणले खुसी बनाएका थिए। अधिकांश हिम श्रृङ्खला, कुण्ड क्षेत्र, पोखरी, गुफा लगायतका स्थान
ऊर्जाशील मात्र छैनन्, शक्तिदायक एवं ज्ञानवर्धक भएकाले दर्शनीय तीर्थस्थल बन्न पुगे। मानिसले जहाँ देवी देवता बसेको देखे त्यसैलाई देवस्थल भने। ऋषि मुनिहरूले जहाँ साधना गरेको भेटे त्यसलाई तीर्थस्थल बनाए। साधु सन्तले ईश्वर चिन्तन गरेका स्थानलाई पुण्यस्थल भने। अध्ययन गर्ने ठाउँलाई ज्ञानभूमि भने। परमात्माको चिन्तन गर्नुलाई ध्यानभूमिको नाम दियो। शास्त्रीय दृष्टिले हेर्दा यस भूमिमा बाहिरबाट मानिस आएको देखिँदैन। नेपालमा ऋषि र साधु सन्तहरू जप तप गर्दै गर्दा अफ्रिकामा उभयचर प्राणीको जन्म समेत भएको थिएन। आर्यव्रतका ऋषिहरूले वेदको व्याख्या गर्दै गर्दा अन्य महादेशहरूमा वन मान्छेको अजा यानि कि हजुरबुवासम्म गर्भमा आएका थिएनन्। अध्ययन एवं अनुसन्धानका लागि वातावरण शान्त, जीवन धान्न, खाद्यान्न र वातावरण अनुकूल हुनुपर्छ। अफ्रिकाको मैदानलाई पानीले छोड्नु पहिले तेत्तिस सागरलाई हाम्रा पहाड र हिमालले धकलेर हिन्द महासागरमा पुर्याइदिएका थिए। देवासुर सङ्ग्राम हुँदा अफ्रिकामा अमिबाहरू दुई कोशीय जीवमा फड्को माड्न सकेका थिएनन्। अहिलेका केही पाश्चात्य वैज्ञानिकहरूले मानिसको उत्पत्ति स्थल अफ्रिकालाई मान्दछन्। अफ्रिकामा हिन्दूका कुनै तीर्थ, देवी देवताको आश्रय, ऋषिको आश्रम, साधु सन्तको मठ कुनै छैन। त्यहाँ वेदको सुगन्ध, त्रिपिटकको वासना, मुन्धुमको सुवास भेटिँदैन, किनकि त्यो हाम्रो पुर्खाको जन्म र विकास स्थल नै होइन। हाम्रा ऋषिमुनिहरूले यहाँ नै मूर्तिकलाको चमत्कारिक विकास एवं मन्दिरको अद्भुत संरचनालाई निर्माण गरे। उनीहरूले गुफा, नदी किनारा र पर्वतका टाकुरामा देवी देवताको मूर्ति राखेर प्राण प्रतिष्ठा गराए। यहीँको जल स्थल र वायुमण्डलमा योग तन्त्र एवं मन्त्रको परीक्षण गरे। नेपालका अधिकांश गुफाहरूमा विभिन्न स्वरूपका देवी देवताका मूर्ति फेला परेका छन्। प्राचीन कालदेखि हाम्रो भूमिमा के र को रहेछन् भन्ने विषयलाई यी सामग्रीले बताउँछन्। अफ्रिकामा जीव विकास नहुँदै हाम्रा पुर्खाले विभिन्न शस्त्र अस्त्र प्रविधि र यन्त्रहरूको आविष्कार गरेको तथ्य रामायण, महाभारत र पुराणहरूले बताउँछन्। यी कार्यहरूमा सहयोग गर्न रामापिथेकस, होमो स्यापिन्स, मानव नेपाल आएका थिएनन्। अधिकांश हिमचुचुरा र पहाडहरूको नाम देवी देवताकै नामबाट निवारण गरिएका छन्। यहाँका कुनै पनि डाँडा, हिमाल, पोखरी, नदी, देवी देवता आदिको नाम अफ्रिकामा प्रचलित भाषाबाट राखिएको पाइँदैन। आजभन्दा झन्डै 21,65,121 वर्ष अगाडिसम्म सत्ययुग थियो। त्यति बेला ब्रह्मा, विष्णु, महेश्वर, दुर्गा, पारुहाङ आदिको विचरणमा यही भूमि हुन्थ्यो। महादेवले कालकुट विष पिएर कोसाइकुण्डमा आए। काक भुसुन्डीले मनाङ जिल्लाको तिलिचो तालमा तपस्या गरे। शुम्भ, निशुम्भ र महिषासुरलाई दुर्गाले यही वध गरिन्। चैवन ऋषिले चैवनप्रास खुवाएर यहाँका जनतालाई बलवान बनाए। आर्यव्रतमा प्राचीन कालदेखि इन्द्र, मनु, हरिश्चन्द्र जस्ता शासक थिए। त्रेतायुग अर्थात् आजभन्दा 8,69,121 वर्ष अगाडि भगवान राम, सीता, जनक आदिको अस्तित्व देखिन्छ। त्यही समयमा रावणले गोकर्णमा बसेर तपस्या गरेका थिए। नेपालका किरात राजा महाभारतको युद्धमा सहभागी हुँदा अफ्रिकामा राज्यको जन्म जनताको निवारण समेत भएको थिएन। हाम्रो धर्ममा गोत्र र प्रवरको किरात वर्गमा सामे र पाछाको प्रयोग गराउन अफ्रिकाबाट नियन्डरथल मानव आएका थिएनन्। सामे र गोत्रलाई सूक्ष्म विश्लेषण गर्ने हो भने उनीहरू नेपालका हिमालय वा पहाडका निवासी भएको पुष्टि हुन्छ। अहिलेका किरात वर्ग मङ्गोलबाट आयात गरिएका मानिस होइनन् भन्ने बुझ्न सामे र मुन्धुमको अध्ययन गर्न आवश्यक छ। लामा नाक हुन् वा थेप्चा नाक, संस्कृत भाषा बोलुन् वा थारू भाषा, शिव पुजुन् वा पारुहाङ मानुन्, यिनीहरू यही फले फुलेका हुन्, बाहिरबाट आएर पलाएका एजेरू होइनन्। बौद्ध धर्मका ग्रन्थहरूले पनि प्रत्यक्ष वा परोक्ष रूपमा हिमाली क्षेत्रमा मानिसहरू जन्मिएको बताउँछ। विपस्वी, कुक्रुछन्द लगायतका बुद्धहरू यस भूमिका रत्न थिए। मुन्धुङले हिमालयको काखमा देवी देवता र मानिसको उत्पत्ति तथा विकास भएको देखाउँछ। क्रिस्चियनको धार्मिक ग्रन्थ बाइबलमा समेत अफ्रिकाबाट मानिस विभिन्न क्षेत्रमा गएको वर्णन पाइँदैन। सबै धर्मग्रन्थहरू एसियामा लेखिए। महापुरुष बुद्धलाई मानौ या कन्फुसियस, कृष्णलाई मानौ या जीसस, सबै एसियाकै उत्पादन हुन्। धर्म, धर्मगुरु, भाषा, विज्ञान सबै एसियाबाट प्रारम्भ हुने अनि मानिसको जन्म अफ्रिकाबाट भयो भन्दा पत्याउने त 5,000 वर्ष अगाडि वेदव्यासले वेदको विभाजन गरी पुराणहरू र महाभारत महाकाव्यको रचना गरे। अधिकांश ऋषिमुनिहरू नेपालका हिमाली र
पहाडी क्षेत्रका आदिवासी थिए। हामी देवी देवता, ऋषिमुनि, सिद्ध, बुद्ध आदिका सन्तति हौँ भन्ने तथ्यलाई हाम्रो शारीरिक बनावट, जीवनशैली र चिन्तन पद्धतिले प्रष्ट पार्छ। नेपालमा प्रचलित पूजा, उपासना, ध्यान विधिहरू यही विकास भएर अन्यत्र फैलिएका हुन्। हामी बाहिरबाट आएका नागरिक थियौँ भने हाम्रो लिपि, भाषा, पूजा, जीवनशैली, संस्कृति आदि अफ्रिकाका आदिवासीसँग मिल्थ्यो होला नि। बरु हाम्रा पुर्खाको गतिविधिसँग विभिन्न महादेशमा रहेका आदिम संस्कृति र जीवनशैली मिल्दछन्। यही विकास भएको मन्त्र, तन्त्र, यन्त्रको प्रयोग हरेक महादेशका आदिवासीहरूको जीवन र संस्कृतिमा पाइन्छ। नेपालको संस्कृति एवं सनातन धर्मको प्रभाव अन्तर्राष्ट्रिय स्तरमा कसरी पर्न गयो भन्ने दृष्टिले हेरियो भने पनि सत्य तथ्य भेटिन्छ। पश्चिमीहरूको प्रभाव आदिमकालमा नेपालमा कसरी हुन गयो भन्ने सिद्धान्तलाई आधार बनाएर खोज गरेमा मनोरञ्जन प्राप्त हुन्छ, सत्यको अंश भेटिँदैन। पाश्चात्यहरूले केही वर्ष यता मात्र आयुर्वेदिक औषधि, योग, ज्योतिष, दर्शन र तन्त्र आदिको प्रचार हुँदैछ। यी ज्ञान हामीलाई अफ्रिकाले सिकाएको होइन, माया वा नव इति मानव, मायाले नयाँ बनाइएको प्राणी मानव हो। मानव र देवताको शारीरिक संरचना एउटै छ, स्वभाव र बुद्धिमा मात्र अन्तर छ। मानव पुरानी सृष्टिको सर्वोत्कृष्ट प्राणी हो। पहिलो परार्धलाई आधार मानेर ब्रह्माजीले द्वितीय परार्धलाई, सृष्टिलाई निरन्तरता दिनुभएको छ। यत अण्डे तत पिण्डे, ब्रह्माण्डको आकार, प्रकार र विशेषतालाई संलग्न गरी मानिसको शरीर निर्माण गरिएको हुनाले अन्य प्राणीको तुलनामा मानिस विवेकी र परमात्माको सर्वोत्कृष्ट सन्तान हुन पुग्यो। श्रीमद् भागवत महापुराणका अनुसार ब्रह्माजीले वृक्ष, सरीसृप, पशुपक्षी, माछा आदि प्राणीहरूको सृष्टि गर्दा सन्तुष्ट र आनन्दित हुनुभएर मानिसको उत्पत्तिपछि उहाँलाई अपार आनन्द र खुसी लाग्यो। बुटवल स्थित किनाउ नदी किनार फेला परेको रामापिथेकसको हड्डीका आधारमा 1,00,000 वर्ष अघिदेखि नेपालमा मानिस बस्न थालेको पुष्टि हुन्छ। अनुसन्धान र उत्खनन गर्ने हो भने नेपालका हिमाल, पहाड, गुफा र नदी किनाराहरूमा यस्ता अवशेषणहरू प्रशस्तै पाइन्छन्। ती ऋषिमुनि र साधु सन्तका हड्डी हुन्। वैदिक इतिहासलाई हेर्ने हो भने लाखौँ वर्ष पहिलेदेखि देवी देवतादेखि ऋषिमुनिहरूका सन्तान यहाँ बस्दै आएका छन्। हाम्रा हिमालका चोटीहरूमा यति पाइन्छ, गुफाहरूमा देवी देवता बस्छन्, नदी किनारमा ऋषिमुनिहरू र तीर्थस्थलहरूमा सिन्त पुरुषहरू भेटिन्छन्। तिनीहरूलाई चिन्ने शक्ति, थाहा पाउने चेत, पहिचान गर्ने सामर्थ्य हामीसँग हुन पनि त जरुरी छ नि। हलेसी, पशुपतिनाथ, मानसरोवर, केदार, अमरनाथ, मुक्तिनाथ, रुरु क्षेत्र, रामेश्वर आदि तीर्थस्थलहरूमा उनीहरूले जप, तप, अध्ययन, अनुसन्धान गरे। यस्ता कार्य बाँदरका सन्तान या अफ्रिकाबाट आएका मानिसहरूले गरेका पनि थिएनन्, गर्न पनि सकेनन्। महादेव पारुहाङ, विष्णु, देवी दुर्गा, बुद्धलाई पुज्नेहरूको विकास अन्य प्राणीबाट हुनै सक्दैन। डार्विनको पुर्खा अफ्रिकावासी होलान्, तर हामी ऋषिका सन्तान हौ, देवताका अंश हौ, यही भूमिका आदिवासी हुँ। हाम्रो खोज दुब्लाएको छ, अनुसन्धान लक्तरान भएको छ, सोच चौरिएको छ, विवेक डन्लिएको छ। संस्कृत भाषा नबुझ्ने, कुनै शिलालेख र पुराणहरू नपढ्ने अनि पश्चिमाका भनाइपछि दौड्ने कस्तो विडम्बना हो यो। सत्यको सुवास, तथ्यको वास र अर्थपूर्ण खोजको निवास नहुँदा अनुसन्धानका क्षेत्रमा हामी बामे सर्न सकेका छैनौँ। हाम्रा आँखा मेसोपोटामिया, मिश्र र सिन्धु सभ्यतामा केन्द्रित भए। लुम्बिनी, काक्रेबिहार, काठमाडौँ, जरकपुर, रुरु क्षेत्र, दामोदर कुण्ड, तिलिचोताल, गोसाई कुण्ड, देवघाट, बरहा क्षेत्र आदिमा उत्खनन भए वास्तविकता बुझिने थियो। मुस्ताङ क्षेत्रमा विक्रमी सम्म 2050 र 2051 पुरातत्व विभाग र कोलोग्ने विश्वविद्यालयबाट उत्खनन भएको थियो। अनुसन्धानले प्राचीन कालदेखि यहाँ मानिसको बसोबास भएको बताए पनि पश्चिमाको भनाइमा अन्धो नबनौ, अफ्रिकालाई पुर्खाको थाकथलो मान्ने भूल नगरौ। पश्चिमाको भर पर्दा न त गन्तव्यमा पुग्छौ, न त उपलब्धि नै हात लाग्छ। त चैत्र 6, 2078 प्रकाशित हरिप्रसाद चोडारीको लेख हाम्रा पुर्खा ऋषिकी आविवाबाट साभार रहेको यस विषयवस्तुका लागि देश संसारलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौ। धन्यवाद।